थ्याङ्क यू सो मच. अनि रातोपाटी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शक वृन्दहरूलाई म शिल्पाको नमस्कार. तपाईँको चलचित्र आउँदैछ होइन? हजुर. चलचित्रको बारेमा अलिक भनिदिनु न. हाम्रो चलचित्र मङ्गलम खासमा एकदमै सामाजिक चलचित्र, पारिवारिक चलचित्र हो. हाम्रो समाजमै घटिरहेको कुनै घटनालाई उठाएर हामीले बनाउने कोसिस गरेका छौँ मङ्गलम, जुन घटना चाहिँ हामीले वास्तै गरेका छैनौँ, त्यत्तिकै छोडिदिइरहेछौँ, जुन चाहिँ हामीले पनि हात अगाडि बढाएर सहयोग गर्नुपर्ने हो, होइन? एकचोटि हेर्न जानुहोस्, कुनै न कुनै मेसेज चाहिँ पाउनुहुन्छ हजुरहरूले मङ्गलमबाट. निर्माताको रूपमा नै आउँदै हुनुहुन्छ. हजुर. कतिको सहज भयो निर्माण गर्न? धेरै नै गाह्रो हुँदो रहेछ कलाकार भएर. अब सेटमा जाऊ, मेकअप गर, एक्टिङ गर, त्यो बाहेक पनि म्यानेजमेन्ट पनि हेर्नु पऱ्यो, को आयो को आएन, कसले गर्दा ढिलो भइरहेछ, किन यति टाइम लागेको भनेर बुझ्न मन लाग्दो रहेछ, होइन? ढिलो भयो भने किन ढिलो भयो, लौ न यति दिनमा सक्नुपर्ने भन्ने प्रेसर पनि हुँदो रहेछ. अनि तर मैले सुटिङ अवधिभरि मैले कसैलाई पनि फिल हुन दिनँ कि म पनि यति पर्सेन्टको म पनि हुँ है निर्माण गरेको मैले पनि भनेर चाहिँ मैले कसैलाई पनि फिल हुन दिनँ. तर अहिले प्रमोसनको बेलामा चाहिँ सबैलाई म्यानेज गरेर हिँडिरहेको छु. साह्रै गाह्रो काम रहेछ, साह्रै गाह्रो. प्रेसर त एकदमै प्रेसर छ, किनभने वर्षमा 110-120 मुभी त रिलिज हुँदो रहेछ, होइन? सिङ्गल आउँछु भनेर त चान्सै छैन, कुनै न कुनैसँग सँगसँगै हिँड्नै पर्छ. मुभी 2-3 त जुदी नै रहेको हुन्छ, त्यो भएर पनि प्रेसर चाहिँ अलिकति बढी प्रेसर चाहिँ हुँदो रहेछ. जति हल पाउनुपर्ने त्यति हल नपाउला कि भन्ने प्रेसर चाहिँ एकदमै प्रेसर हुँदो रहेछ. जति मुभी नजिकै आउँदैछ कति थोरै टाइम बाँकी भनेर चाहिँ हुँदो रहेछ. हजुर. कस्तो मुभी एकदमै राम्रो छ, त्यो भएर चाहिँ पहिला जति माया गर्नुभएको थियो दर्शकहरूले त्योभन्दा अझै बढी माया पाउँछु भन्ने चाहिँ आशा पनि बढेको छ. ढिलो आयो मेरो मुभी यस कारणले कि हामीले धेरै मेहनत गरेर पिक्चराइज गऱ्यौँ मुभीलाई, होइन? वर्कसप गऱ्यौँ. अनि एकदम च्यालेन्जिङ क्यारेक्टर थियो पुष्पाको, त्यो क्यारेक्टरलाई रिसर्च पनि गर्नुपर्ने थियो. त्यो भएर रिसर्च गर्नुपर्दा वर्कसपलाई टाइम दिँदा ओर्दा अलिकति ढिलो आए जस्तो, तर राम्रो मुभी नै हजुरहरूको अगाडि आउँछ. जस्तो तपाईँको चलचित्रमा नायकहरू नयाँ नयाँ हुन्छ, तपाईँकै चलचित्र अडेको छ भनौँ न, तपाईँको लगानी सुरक्षित हुने वातावरण कतिको देख्नुहुन्छ? कथा वस्तु एकदमै बलियो छ हाम्रो, त्यो भएर चाहिँ म ढुक्क छु. पछिसम्म पनि मेरो पहिलो निर्माण मङ्गलम भनेर म छाती फुलाएर भन्न सक्छु जस्तो लाग्छ मलाई, होइन? बलियो पक्ष नै त्यही हो मुभी चल्नुको लागि. बाँकी धेरै कलाकार आउनुभएको छ, सुरुमा त सबै नयाँ हुन्छ, सबै अब पुरानो भएर त कोही पनि आएको हुँदैन नि त, नयाँ भएरै पुरानो हुने हो. त्यो भएर चाहिँ कलाकारले चाहिँ म्याटर गर्छ जस्तो लाग्दैन मलाई फिल्म चल्नु र नचल्नुमा. कथावस्तु अलिअलि हामीले प्रोमोमा पनि देखाइसकेको छौँ यस्तो खालको हो भनेर, गीत सङ्गीत त्यत्तिकै मन पराइदिनु भएको छ. त्यो भएर कलाकारले म्याटर गर्दैन, कथावस्तु एकदमै बलियो छ र दर्शकहरूको पैसा वसुल चाहिँ हुन्छ जस्तो लाग्छ मलाई. कस्तो भूमिकामा देख्छ? अहिले मैले गरेको यो मङ्गलम भनेको 9th मुभी हो मेरो, होइन? 8 जति पनि सिनेमा गरेँ त्योभन्दा एकदमै फरक देख्न पाउनुहुन्छ. प्यारो श्रीमती, प्यारो प्रेमिका, कसैको छोरी पनि छु, कसैको बुहारी पनि छु. त्यो क्यारेक्टरलाई मैले एकदमै न्याय गर्ने कोसिस गरेका छु र त्यो न्याय गर्नुको लागि मलाई नवल दाइले एकदमै हेल्प गर्नुभएको छ, होइन? एउटा उदाहरण दिन्छु म. इन्द्रिणीमा 7 रङ हुन्छ, त्यो रङबाट एउटा रङ झिकिदिनु भयो भने त्यो इन्द्रिणी एकदमै अपुरो हुन्छ नि. त्यस्तै मेरो क्यारेक्टर यदि यो मुभीमा नभएको भए मुभीको कथावस्तु इन्कम्प्लिट हुन्थ्यो. जस्तो पुरानो निर्मातासँग सहकार्य गर्नुभएको छ लगानीमा, हजुर, सजिलो त पक्कै भयो होला नि? धेरै सजिलो. अहिले मैले सिक्ने काम मात्रै गरिरहेको छु, सबै उहाँले नै गरिराख्नु भएको छ, होइन? कुनै कुनै कामहरू त गर भनेर जिम्मा दिनुहुन्छ, त्यो म जो सिक्नलाई मैले टाइम लिइरहेको छु भनौँ न. यसपालि चाहिँ अर्कोचोटिदेखि
तपाईँ रेस्ट गर्नु म गर्छु भन्न पनि सक्छु भनेपछि अब रेगुलर सिनेमा गर्नुहुन्छ गर्छु सकेसम्म म गर्छु पहिला मङ्गलम मन पराइदिनुहोस् दर्शकहरूले माया गरिदिनुहोस् त्यसपछि अनि फेरि सोच्छु म जस्तो हरेक सिनेमा चल्ने बेला तपाईँको र छविजीको सम्बन्धको विषयमा विभिन्न समाचार आउँछ हजुर त्यसलाई पक्कै याद गर्नुभयो होला यस्तो हुँदो रहेछ अब मुभी रिलिजकै बेलामा मिडियाहरूले हामीलाई खोज्नुहुन्छ रिलिज हुनुभन्दा अगाडि त सबैले आफ्नो काम गर्नुहुन्छ र अरू मुभीहरूलाई प्रमोट गरिराख्नु भएको हुन्छ त्यो कारणले गर्दाखेरि मुभीको बेलामै मिडियाहरूसँग भेटघाट हुने भएको कारणले गर्दाखेरि त्यति बेलै कुरा उठ्दो रहेछ क्या अनि हामीले 20-25 मिनटको इन्टरभ्यू गऱ्यौँ र बिहेको कुरा अथवा सम्बन्धको कुरालाई हामीले एक सेकेन्ड दुई सेकेन्ड मात्रै बोल्यो भने त्यसैलाई हाइलाइट गरेर प्रेजेन्ट गरिदिनुहुन्छ होइन त्यो भएर त्यो हाइलाइट भएको त्यही भएर यसपालि चाहिँ बरु हामी सँगै इन्टरभ्यू नदिउँ यो कुरै निस्किँदैन भनेर हामीले त्यसरी सल्लाह गरिरहेछौँ जस्तो बाहिर सुनिन्छ दुईजना लिभिङ टुगेदरमा हुनुहुन्छ लिभिङ टुगेदरमा छैनौँ हामी जुन दिन म बिहे गर्छु त्यो दिन मात्रै कुनै पुरुषसँग गएर बस्छु छविजीसँग मैले प्रोफेसनल वेमा मैले बुझिसकेको छु छविजीलाई अब पर्सनल वेमा म बुझ्दैछु किनभने लाइफ एकदमै लामो छ जिन्दगी जिन्दगी कटाउने सवाल छ छोड्दै ऊ गर्दै गर्नु चाहिँ हुँदैन जस्तो लाग्छ पीडा हुन्छ होइन त्यो भएर राम्रोसँग बुझौँ त्यसपछि बिहे गर्ने नगर्ने त्यति बेलै भन्छु म चलचित्रको निर्माताको रूपमा चाहिँ कस्तो पाउनु भएको छ सबैजीलाई एकदमै राम्रो निर्माता फिल्मको स्क्रिनमा देखिने कुरामा कुनैमा पनि कम्प्रोमाइज नगर्ने जस्तो देखिरहेको हुन्छ नि अब प्रप्सहरू चाहिँदा ओर्दा यो सस्तो भयो यो लिउँ त्यो महँगो भयो किन राख्ने भन्ने जस्तो त्यो मैले बाहिर मुभी पनि गरिसकेँ नि त होइन त्यो मैले फिल गरेको छु क्या अनि मुभीभित्र चाहिँ कुनै पनि कुरामा कम्प्रोमाइज नगर्ने कथाले मागेको स्क्रिप्टले मागेको कुराहरू दिने होइन त्यो एकदमै राम्रो बानी छ उहाँको कस्तो पुरुष हो तपाईँको विचारमा यत्रो लामो संगत भयो होइन सँगै सिनेमा गर्नुभयो पर्सनल वेमा भन्नुपर्दा कस्तो पुरुष हो सरजी बच्चादेखि बुढो मान्छेसँग सबैसँग कुन एजको छ त्यही एजको भएर प्रेजेन्ट हुने सबैसँग घुलमिल हुन सक्ने क्यापेसिटी भएको मान्छे हो जस्तो लाग्छ मलाई सबैजी मैले उहाँलाई उहाँले अब मलाई केटाकेटी जस्तो बिहेभ गर्नुहुन्छ होइन मसँग चाहिँ मलाई एकदमै बच्चा जस्तो गरी बिहेभ गर्नुहुन्छ क्या त्यो बच्चै छ यस्तो उस्तो भन्ने टाइपको त्यस्तै हो ठिकै छ चलचित्रमै फर्क्यौँ होइन चलचित्रको व्यवसायबाट चाहिँ निकै उत्साहित हुन्छ के कारणहरू हुँदैन के कारणले हुन्छ भन्नेमा अलिकति कन्फिडेन्ट हुनुहुन्छ कारण चाहिँ अब हामीले देखिरहेको समाजमा देखिरहेको कुरालाई हामीले उठाएर फिल्मभित्र हालेको छौँ त्यो कारणले गर्दा फेरि दर्शकहरू मन पराउनुहुन्छ र भोलि अवश्य माया गर्नुहुन्छ त्यसमा म एकदमै कन्फिडेन्ट छु र के कुराले मलाई अझै बढी प्रोत्साहित गर्यो भने गीत हामीले छोड्यौँ सुरुको गीत पर्ख पर्ख मायालु मङ्गलमको त्यो गीतलाई असाध्यै मन पराइदिनु भयो 8 मिलियन क्रस छ अहिले भ्युअर्स होइन एकदमै मन पराइदिनु भयो त्यो भएर पनि कन्फिडेन्ट लेभल एकदमै बढ्यो होइन अनि पछि हामीले ट्रेलर छोड्यौँ ट्रेलरमा पनि एकदमै रेस्पोन्स एकदमै राम्रो गरिदिनु भयो कमेन्टहरू एकदमै राम्रो छ 99% कमेन्ट एकदमै राम्रो छ त्यो कमेन्ट हेर्दा लाग्छ फागुन 25 गतेको लागि दर्शकहरूले कुरिराख्नु भएको छ होइन ट्रेलर गीतले गर्दाखेरि हलसम्म दर्शकहरू तानिनुहुन्छ भनेर चाहिँ म एकदमै कन्फिडेन्ट छु नायिकाको दुःख भनेको अब म त शिल्पा पोखरेल हो नि त होइन तर मैले एउटा मुभीमा छुट्टै छुट्टै क्यारेक्टर गर्नुपर्छ त्यो क्यारेक्टर प्ले गर्दाखेरि चाहिँ दुःख भने चाहिँ त्यति बेलै हुन्छ अर्को क्यारेक्टरमा ढल्नको लागि चाहिँ दुःख हुन्छ धेरै दुःख गरेर अनि बल्ल दुःख गऱ्यो भने त सुख पाइन्छ नि होइन जस्तो कुनै क्यारेक्टर छ त्यस्तो तपाईँले गर्दाखेरि गाह्रो भयो अथवा महसुस भएर रुनु मन परेको अवस्था कुनै छ रुन मन परेको गर्न नसकेर गर्न नसकेर गर्न नसकेर त रुनु परेको त्यस्तो केही पनि छैन होइन
पहिला चाहिँ एकदमै बरु वर्कसप गरौँ सुटिङमा जानुभन्दा अगाडि डाइरेक्टरसँग बसेर सल्लाह गर्ने, आफ्नो को आर्टिस्टसँग बसेर सल्लाह गर्ने त्यो बानी छ मेरो। त्यो भएर चाहिँ सुटिङको सेटमा गइसकेपछि चाहिँ गाह्रो भएन। अब गर्न मन लागेको सुरुमै गरिसकेँ। गर्न मन लागेको एकदमै च्यालेन्जिङ थियो त्यो क्यारेक्टर, लज्जाको क्यारेक्टर, प्रोस्टिट्युटको भूमिका निर्माण गर्नुपर्ने थियो होइन। त्यो च्यालेन्जिङ भएको कारणले गर्दाखेरि मलाई त्यो क्यारेक्टर चाहिँ मलाई एकदमै गर्ने इच्छा थियो, त्यो मैले गरेँ पनि होइन। अब चाहिँ अहिले गरिरहेको भन्दा केही फरक मैले गर्न सक्ने छ, मैले अब न्याय दिन सक्ने क्यारेक्टर छ भने चाहिँ कसैले लिएर आउनुहुन्छ भने त्यो चाहिँ म गर्छु। मलाई मनपर्ने हिरो हो छ अनु विक्रम साई, मलाई एकदमै मनपर्छ। पछिल्लो समय मैले काम गर्ने मौका पनि पाएँ उहाँसँग, काम गर्दा एकदमै सजिलो, को आर्टिस्टलाई एकदमै सहयोग गर्ने, हेल्प गर्ने, उहाँ मनपर्छ। र हाम्रै मुभीको पुष्प खड्का एकदमै मनपर्छ। निर्देशकमा नवलदाई एकदमै मनपर्छ। काम गर्ने एकदम सजिलो, काम गराउने तरिका पनि एकदमै राम्रो, त्यो भएर मनपर्छ। अन्तमा तपाईँको चलचित्र आउँदैछ होइन, चलचित्र हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? अन्त्यमा अब किस्मत टूको बेलामा मैले दर्शकहरूसँग फेस टु फेस इन्टरेक्ट गर्ने मौका पाएँ। त्योबाट मैले के बुझ्न पाएँ भने दर्शकहरूले मन पराउने डायलगहरू कस्तो हुँदो रहेछ, एक्सन मन पराउनु हुन्छ कि हुँदैन, कुन अवस्थामा एक्सन हाल्दा राम्रो हुन्छ, अनि गीत कस्तो खालको मन पराउनुहुन्छ भनेर बुझ्ने मौका पाएँ। र त्यो बुझिसकेपछि हजुरहरूकै टेस्टमा मङ्गलम मुभी तयार भएको छ। हाम्रै समाजमा घटिरहेको कुनै घटनालाई हामीले उठाएर प्रस्तुत गर्ने कोसिस गरेका छौँ र केही मेसेज छोड्ने प्रयास गरेका छौँ। त्यो कारणले गर्दा फेरि 25 गते हलसम्मा आएर मुभी हेरिदिनु होला, हामीलाई माया गरिदिनु होला, राम्रो होस् चाहे नराम्रो होस् प्रतिक्रिया दिनुहोला। हामीलाई अर्कोचोटि एक्टिङ गर्दाखेरि आफ्नो एक्टिङ निखार्ने र अर्कोचोटि निर्माण गर्दाखेरि अझै राम्रो चलचित्र बनाउनलाई सहयोग हुन्छ। थ्याङ्क यू, धन्यवाद, थ्याङ्क यू सो मच।